नमस्कार साई बन्दगी। आज म केही राजनीतिज्ञ र राजनीतिको बीचमा के कस्तो भावना हुन्छ, सम्बन्ध हुन्छ, संस्कार हुन्छ, त्यसको विषयमा दुई शब्द भन्न गइरहेको छु। मित्र, यो संसारमा मानव उत्थानको निमित्त जे कुरा भइरहेको छ या हुनेवाला छ या भयो, ती कुराहरू विशेष गरेर देखावटी मात्रै भएको छ र व्यक्तिगत स्वार्थको लागि भएको देखिन्छ र साथमा आफ्नो नाम कमाउनको निम्ति भएको देखिन्छ। किनभने यी देशका अगुवा, समाजका अगुवा, परिवारका अगुवाहरू राम्रोसँग आफूलाई चिन्तन नै गर्न सक्नु भएन। अर्थात् जो दृष्टि आउनु पर्ने थियो परिवारको अगुवामा, समाजको अगुवामा, देशको अगुवामा, यी अगुवाई गर्नेहरू भित्र जुन दृष्टि आउनु पर्ने थियो त्यो दृष्टि ल्याउनको लागि उहाँहरूलाई फुर्सद पनि भएन र उहाँहरू यसप्रति कुनै चासो पनि राख्नु भएन, जसको परिणाम ती अगुवाका सदस्यहरूले भोग्नु परिरहेको अवस्था छ। देशको नेतृत्व गर्नु, समाजको नेतृत्व गर्नु र परिवारको नेतृत्व गर्नु देख्दाखेरि फरक देखिन्छ, तर वास्तवमा यी तीनटै एउटै हो। त्यसको अलिकति सानो परिवार, समाज त्योभन्दा ठुलो र देशको परिवार यो सबभन्दा ठुलो जस्तो देखिन्छ। देखिनु मात्रै हो, तर व्यवस्थापन यदि बुझ्ने हो अभिभावकले भने सबैको एकै नासको हुन्छ। अहिलेको अवस्थामा न परिवारको नेतृत्व गर्ने व्यक्ति सफल देखिन्छ, न समाजको नेतृत्व गर्ने व्यक्ति सफल देखिन्छ, न देशको नेतृत्व गर्ने व्यक्ति सफल देखिन्छ। अर्थात् राजनीतिज्ञ र राजनीति र समाजको बीचमा एक आपसमा द्वन्द्व चलिरहेको देखिन्छ। यो हुनुको कारण नेतृत्वकर्ताहरू पूर्ण रूपले राम्रोसँग न त स्वयं आफूलाई देख्न सफल हुनुभएको छ, न त उस संसारलाई देख्न सफल हुनुभएको छ। दुवैमा एउटा पनि सफलता छैन। त्यही लेखिका किताब, कुनै व्यक्तिले लेख्नु भएको किताबलाई पढेर त्यसको अनुवाद गरिराख्नु भएको जस्तो देखिन्छ। यहाँ सद्गुरु कबीरको दर्शन आउँछ, तुम कहते हो कागज की लिखन, मैं कहता हूं आँखन की देखन। तेरा मन और मेरा मन एक कैसे हुई रे,
उहाँले भन्नुहुन्छ र हे राजनीतिज्ञ, हे राजनीति गर्ने मानिस, हे देशको अभिभावक, हे समाजको अभिभावक, हे परिवारको अभिभावक, पहिले तिमी आफ्नो आँखा खोलेर समाजलाई हेर, तिमी आफूलाई चिन। तिमी आफूलाई चिन्नुको मतलब तिमी एक प्रकाश मात्रै हो, दिव्य प्रकाश मात्रै हो, र त्यो दिव्य प्रकाशले देख्दाखेरि संसार के देखिन्छ तिम्रो नजरमा, र तिमी कति दिनका यस संसारका पाहुना हो, र तिमी के को लागि परेशान छौ? नामको लागि परेशान हो, समाजको लागि परेशान हो, परिवारको लागि परेशान छौ, के को लागि परेशान छौ? तिम्रो भित्रै इच्छा के छ? तिम्रो भित्रीय इच्छा के छ? त्यो बन्नुहुन्छ। यदि भित्रै तिम्रो इच्छा केही छ भने तिमी सबभन्दा पहिले त्यो इच्छा बुझ्नुभन्दा पहिले तिमी आफूलाई बुझ। एक गरेर कोही भन कि तिमी को हो, तिम्रो सन्तान को छ, को हुन्, तिम्रो देश कुन हो। यसरी छुट्याएर भन्नुपर्दा र भन्दा एकजना राजनीति गर्ने व्यक्ति, एकजना परिवारको नेतृत्व गर्ने व्यक्ति, एकजना समाजको नेतृत्व गर्ने व्यक्ति, एकजना देशको नेतृत्व गर्ने व्यक्तिले जवाब दिन सक्नुहुन्न, किनभने उहाँहरू एउटै मानिसको दुईटा रूप देख्नुहुन्छ। एउटै सदस्य बस्नेमा दुईटा पार्टी देख्नुहुन्छ। एउटै समाजको नेतृत्व गर्ने व्यक्तिमा दुई पार्टी देख्नुहुन्छ, दुई पक्ष देख्नुहुन्छ। ती दुई पक्ष देखेको कारण, दुईटा पार्टी बनेको कारण, दुई दृष्टि भएको कारण न नेतृत्व गर्ने व्यक्ति सफल छन्, न उनका पछुवाहरू, उनका शिष्यहरू, जय जय भन्ने व्यक्तिहरू नै आफ्नो जीवनलाई स्थिरता कायम गर्न सक्नु भएको छ, न त उहाँका नेतृत्व गर्ने व्यक्तिहरूले नै सही सत्यलाई केलाउन पाउनु भएको छ। आज त्यसैको परिणाम विश्वभरिमा आन्दोलन, मारपिट, लडाई झगडा, थुना, जेल, अपाङ हुनु परेको छ। मेरो भनाइ हो कि पहिले सबभन्दा पहिले आफू एक प्रकाश हो भन्नमा पुग्नु पर्यो र त्यसको साथसाथैमा यो समाज परिवार के हो त्यसको विषयमा आफूले अध्ययन होइन देख्न सक्नु पर्यो आँखाले। आपसे आप हरेक कुरा सुध्रिन्छ। पैसाको उचित युटिलाइज, जीवनको उचित युटिलाइज, कुनै संस्कारको उचित युटिलाइज, आफ्नो जीवनको साथसाथमा सबै कुराको युटिलाइज सही हुन्छ। तर त्यसको लागि दृष्टि हुनु पर्यो। हाम्रो दृष्टि यदि क्लियर छैन भनेदेखि हामीलाई मूल्य बन्धनमा पार्न सक्छ र त्यही बन्धन मनकै बन्धनमा हामी यो अमूल्य रत्न, अमूल्य अवसर, अमूल्य मौका, सुवर्ण मौका हामी गुमाउँदैछौँ र गुमाउनेछौँ। किनभनेदेखि हामीभित्र
त्यो कुराको जाँगर नै छैन। र जो ऋषि मुनिहरूले देखिसक्नुभयो संसारलाई, आफूलाई चिनिसक्नुभयो, उहाँहरू यस्ता राजनीति गर्ने, समाजको अगुवा बन्ने, परिवारको अगुवा बन्ने, परिवारको नेतृत्व गर्ने भन्दा पनि उहाँले चाहिँ आफ्नो त्यो दिव्य प्रकाशको नेतृत्व गरिराख्नु भएको छ र समाजलाई देखिराख्नु भएको छ। निश्चिन्त भएर उहाँ बसिराख्नु भएको छ। यहाँ जसलाई पूर्ण ज्ञान छ, पूर्ण दृष्टि छ, उहाँ बिना मतलबी भएर, बिना मतलबको काम गर्नबाट पछाडि हट्नु भएको छ। र जसलाई यो दृष्टि छैन, दिव्यता छैन, समाज संसारलाई देख्न सक्नु भएको छैन, उहाँ चाहिँ अगुवा बनेर देश, परिवार, समाजलाई चाहिँ सबक सिकाइराख्नु भएको छ। त्यसैको परिणाम सबैले भोग्नु परेको छ। गुरुदेवले भनेर जानुभएको थियो, सुखा रुखा खाई के ठंडा पानी पी, देख बिरानी चोपड़ी मत ललचाओ जी। शरीर को भोजन सुखा रुखा र शुद्ध पानी, तर दिव्यता नप्रकट भएको कारण आज हामी संसारमा बस्ने हाम्रा मित्रजीहरूलाई शानदार घर, एकदम सजिए धजिएको शरीर, ठुलो पद, सबै साधन स्रोत सम्पन्न अस्पताल, साथमा हरेक कुराको मीठा मीठा खाना, मांस मदिरा, हरेक कुरा चाहिएको छ। उड्नलाई जहाज, हवाई जहाज, विमान, विभिन्न सन्त साधुहरूको भाषण, ठुल्ठुला रचनाकार, पुस्तक लेख्ने व्यक्तिहरूको नाम समाजलाई पनि सुन्न राम्रो लागेको छ र उहाँलाई सुनाउँदाखेरि आफूलाई गर्व महसुस हुन्छ कि म कोही हो। यसैमा समाज, परिवार सबै त्यसैका अनुयायी बनेका छन्। दुःख हुँदा, पीडा हुँदा चिच्याउनुहुन्छ, रुनुहुन्छ। दुःख पर्दा, पीडा हुँदा अर्थात् चिन्ता हुँदा किन चिच्याउनुहुन्छ? यसको मतलब कहीं फोल्ड छ, कहीं फोल्ड छ। र यदि फोल्ड हुँदा हुँदै पनि तपाईं भन्नुहुन्छ कि म पूर्ण छु, भन्दै तपाईको घमण्ड छ। यो वास्तविकता हो, सही हो। हाम्रो समाज, हाम्रो परिवार, हामी पूर्णताको लागि, छर्लङ्ग देख्नको लागि हामी ललायत छैनौँ। हामी डिग्री चाहन्छौँ, हामी अस्पताल चाहन्छौँ, हामी साधन स्रोत चाहन्छौँ, हामी बसी बसी विश्वलाई देख्ने, सुन्ने इच्छा छ हामीभित्र। हामी आर्थिकले प्रबल हुन चाहन्छौँ, मजबुत हुन चाहन्छौँ। हाम्रो रूप रङ टेलिभिजनको स्क्रिनमा देख्नु पर्ने हुन्छ।
हामीलाई विश्वले चिन्नु पर्ने हुन्छ। हामी आफूलाई चिन्नुको जरुरत छ या छैन त्यसको मतलब छैन। हामीलाई विश्वले चिन्नु पर्ने छ। हामी त्यसमा लागेका छौँ। तसर्थ यदि हामी प्रकाश बनेर, यदि हामी त्यो प्रकाशले विश्वलाई देखेर हामी समाज सुधार्न चाहन्छु भनेदेखि समाजले पनि त्यो कुरालाई स्वीकार गर्नुपर्ने हुन्छ। त्यस्तो व्यक्तित्वलाई चिन्नुपर्ने हुन्छ, खोज्नुपर्ने हुन्छ। र समाजको चासो छैन, परिवारको सदस्यको चासो छैन, देशको नेतृत्व गर्ने व्यक्तिको त्यस्तो व्यक्तिको साँचो छैन, खाँचो छैन भने त्यो बिचरा दिव्य पुरुष आफूले देखेका कुराहरूबाट सन्तुष्ट भएर, आफू अनुभव गर्न पाएर सन्तुष्ट भएर जति दिन यो शरीरमा बस्नुपर्ने हो बस्नुहुन्छ र जानुपर्ने काम हुन्छ उहाँको जानुहुन्छ। यस्तै गरेर जो महान पुरुषहरूले यो संसारमा आउनुभयो उहाँहरू आफ्नो शुद्धि गरेर, आफ्नो आँखा खोलेर, आफ्नो कार्यकालमा सफल भएर खुशी खुशी साथ जानुभयो। उहाँलाई चिन्नेले उहाँलाई चिन्नुभयो या चिन्नु भएन त्यसको कुनै पनि वास्ता उहाँले गर्नु भएन। किनभने त्यो समाजले चिन्नुपर्ने हो उहाँलाई। समाजको काम हो उहाँलाई खोज्नु। तर समाज खोज्न चाहनुहुन्न भनेदेखि उहाँलाई के को पीडा? सूर्य उदाएको छ, उदाएको अवस्थामा जसलाई जाडो महसुस हुन्छ उहाँ जानुहुन्छ सूर्यको नजिकमा। जसलाई जाडो महसुस हुँदैन उहाँलाई घिसारेर लगे पनि उहाँ जान चाहनुहुन्न। यस्तै हो संसार, यस्तै हो राजनीतिज्ञ, राजनीति र समाजको बीचको समाजदारी। कसलाई कुन चीजको खाँचो छ, को त्यो खाँचो पूरा गर्नको निम्ति कसलाई खोज्नुहुन्छ, कोबाट उहाँलाई त्यो खाँचो पूरा हुन्छ त्यहाँ उहाँ पुग्नुहुन्छ। त्यसमा कुनै पनि आपत्ति विपत्ति छैन। तर एउटा कुरा म भन्न चाहन्छु, जबसम्म हामी एउटा प्रकाश हौं, दिव्य प्रकाश र त्यो दिव्य प्रकाशले संसारलाई यदि हामी देख्न सकेनौं भने हामी दुःख पाउनेछौं। हाम्रा नेतृत्व गर्ने व्यक्तिहरूले हामीलाई धोखा दिनेछ र हामी त्यो धोखाका शिकार बन्नेछौं। यो चाहिँ युनिभर्सल ट्रुथ हो। तसर्थ जागौं, वास्तविकताको पहिचान गरौं। कम से कम संसारको दृष्टि खोल्न नसके पनि आफ्नो दृष्टि खोलौं। आफूभित्र कम से कम शान्ति स्थापना गरौं। यस्तै रहेछ संसार भनेर बुझौं। आउने आउँदैछन्, जाने जाँदैछन्, दुखी दुखी छन्, बिरामी बिरामी छन्। यस्तै हो जसले समयमा चिन्तन गर्नुहुन्न, जसलाई कुनै चीजको अहमता छ, घमण्ड छ, उहाँ त्यसको शिकार बन्नुहुन्छ। कसैले कसैलाई यहाँ जोगाउने होइन,
मान्छे स्वयं जोगिने हो, स्वयं आफ्नो दिव्य दृष्टिले अगाडि बढ्ने हो। संसारमा आएपछि मैले यो कुराहरू जाने। यहाँ राजनीतिज्ञ पनि हुनुहुन्छ, राजनीति गर्ने व्यक्ति पनि हुनुहुन्छ, सरकार हुनुहुन्छ, समाज हुनुहुन्छ, नागरिक समाज हुनुहुन्छ। यहाँ विभिन्न पक्षधरका पार्टीहरू छन्, विभिन्न धर्मका सम्प्रदायहरू छन्, विभिन्न जातहरू छन्। यी कुराहरू बुझ्न पाएँ र 2-4 शब्द बुझेका कुरा हजुर कहाँ सुनाउन पाएँ। यसबाट मलाई आफूलाई सकून हुन्छ, शान्ति हुन्छ। हजुरहरूलाई कस्तो लाग्छ? अवश्य यस कुरालाई गहन अध्ययन गरेर, अनुभव गरेर ठीक लागे सब्स्क्राइब र लाइक गरिदिनु होला। ठीक नलागे सल्लाह र सुझावको अपेक्षा गर्दैछु। यही 2 शब्दको साथ आजको छोटो मिठो राजनीति र समाज, परिवारको नेतृत्व गर्ने, समाजको नेतृत्व गर्ने र देशको नेतृत्व गर्ने व्यक्तिहरूमा दिव्य प्रकाशको अभाव मैले महसुस गरेको छु र वो त्यो दिव्य प्रकाशले संसारलाई देख्ने दृष्टिमा कमजोरी भएको अनुभव गरेको छु। यसलाई जबसम्म पूर्णता हुँदैन तबसम्म यस्तै खलबल संसारमा, परिवारमा, समाजमा र देशमा भइरहनेछ जस्तो मैले अनुभव गरेँ। हजुरले के अनुभव गर्नुभयो त्यो आफूसँग छ। आजलाई यति नै। हस्त शाही बन्दगी। नमस्कार।